नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उहाँको चौतर्फी आलोचना हुँदै आएको छ। नेकपाकै प्रचण्ड र नेपाल समूह मात्र होइन, उनीहरूको विवाद सुरु हुनु अघिदेखि नै कांग्रेस, जनता समाजवादी, राप्रपा लगायतका दलहरूले सरकारले काम गर्न नसकेको आरोप लगाउँदै आएका थिए। यसबीचमा राजावादीहरूको एक प्रकारको चहल पहल पनि बढेको छ। 2062-63 मा भएको जनआन्दोलनले राजतन्त्र उन्मूलन गरेको झण्डै 1.5 दशकपछि राजावादी शक्तिहरू एकाएक उनीहरूको सक्रियता बढ्न थालेको देखिन्छ। देशका विभिन्न भागहरूमा राजा आऊ देश बचाऊ भन्ने नारा सहितका र्याली भइरहँदा यसको नेतृत्व कसले गरिरहेको छ भन्ने कौतूहलता पनि धेरैलाई छ। आज हामी पछिल्लो राजनैतिक घटनाक्रम र राजावादीहरूको सक्रियताका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपाल अभियानका अध्यक्ष केशरबहादुर विष्ट। विष्टजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अलिकति सुरुवात प्रतिनिधि सभा विघटनबाटै सुरुवात गरौँ। हजुर, यसलाई कसरी अर्थ्याउनुहुन्छ? मेरो चाहिँ यसमा अलिकति भिन्न खालको विचार छ है। त्यो विचार मेरो निजी विचार भन्दा पनि संसारभरिको संवैधानिक प्र्याक्टिस, संसारभरिको राजनीतिक व्यवस्थामा गरिने लिखित वा अलिखित क्रियाकलापसँग मतलब राखेर हेर्ने हो भने अहिले ओलीजीले गर्नुभएको यो विघटन असाध्यै बेमौसमी बाजा हो। यो बेमतलबको बाजा हो, तर बाजा बजाउन पाइन्छ। मेरो भनाइ बुझ्नुभयो? यसले कहीँ कतै यहाँहरूलाई अलिक बढी फाइदा नि? न, त्यो पटक्कै होइन। संसारको कुनै संविधानमा सबै कुरो लेखा हुँदैन। नम्बर 1, राज्य र राष्ट्रको आवश्यकताले बेला बखतमा नसोचेको, कल्पनै नगरेको वा नभनेको कुराहरू भन्न, गर्न र लेख्नुपर्ने हुन्छ है। मैले भने नि, यो बेमौसमी कुरा हो, नगरे भए हुन्थ्यो, यो राम्रो कुरा होइन, तर गर्ने नहुने चाहिँ होइन। मेरो अहिले जुन यो अलाप राग जो चलिरहेको छ नि, जस्तो अब म चाहिँ त्यसमा बानी परेका मान्छे परेँ। बानी परे भने के भने हामी अभियानमा छौँ। हाम्रो अभियान मध्येको एउटा कुरा चाहिँ के भने यो देशमा संहिता हुनुहुन्न, संहिता खारेज हुनुपर्छ भन्ने मध्येको मान्छे म। तर मैले त्यसो भन्ने बित्तिकै 30 लाख मान्छे उफ्रिन्छ देशमा। 3 करोड जनसङ्ख्या भएको देशमा 30 लाख मान्छे मैले यसो भन्ने बित्तिकै उफ्रिहाल्छ। यो गलत कुरा गरे यसले भनेर। मेरो भनाइ बुझ्नु? किनभने ऊ दैनिकी त्यसको फाइदामा छ। यो 30 लाख मान्छेले लाभ लिइरहेछ। यता पनि ल्याएछ, उता पनि ल्याएछ, हुँदा हुँदा विकासको नाममा ल्याएछ, हुँदा हुँदा तपाईँ सर्वपक्षीयको नाममा ल्याएछ, मिलिजुलीको नाममा ल्याएछ, 3 दलीयको नाममा ल्याएछ, 7 दलीयको नाममा ल्याएछ। सबै नाम ऊ 24 घण्टा लाभमा छ। अब मैले यो खारेज हुनुपर्छ भने उसलाई पच्छ र पच्दैन। त्यसैले यसलाई पनि एक प्रकारले यदि त्यो पैसालाई अर्को पाटोबाट हेर्नुभयो भने संसारभरिको राजनीतिमा पनि हुने चिज हो, नेपालमा पनि भयो। मैले भनिहालेँ नि, अहिले ओलीजीले गरेको कदम ठिक छैन। बेमौसमी भयो, बेमौसमी हो यो। तर गर्नै नहुने र गर्ने नमिल्ने चाहिँ होइन। जसले पनि अहिले यो संविधानको दुहाई दिइरहेछ नि, होइन, संविधानमै नलेखाएको कुरा, संविधानमै नभएको कुरा कसरी गर्यो भन्छ नि। दुनियाँमा कहाँ त्यो? अस्ति संविधान सभाको एउटा निर्वाचन भइसकेर 3 वर्ष अवधि सकिसकेपछि आफ्नो अर्को अवधि आफै थपेर खाने संविधानमा लेखाएको थियो र? त्यो त्यस्तो लेखाएको छ संविधानमा? आफै थपेर खायो नि। अस्ति मात्रै हाम्रो कुरा होइन र? यही कुरा के बहुमतको सरकारको गिरिजा प्रसादजीले नगरे हो र? यही काम मनमोहन अधिकारीले नगरे हो र? अब यही काम शेरबहादुर देउवाले नगरे हो र? अब उहाँले पनि, मैले भने अहिले यो गरे ठिक भएन। तर त्यो समय भनेको 47 सालको संविधान व्यवस्थै पुरा प्रष्टसँगले संसद विघटन गर्नलाई प्रधानमन्त्रीलाई दिएको अधिकार प्रष्ट थियो। तर आज त त्यति बेला लेखाएको थियो, अहिले लेखाएको छैन। अब मैले नलेखाएको कुरा भने त अहिले आफ्नो अवधि आफै तोकेर खाने कसैलाई लेखाएको थियो? कहीँ लेखाएको थियो? त्यो बेला र यो बेला भन्ने सवालै भएन। त्यति मात्रै होइन,
संसारको राजनीतिक शास्त्रीय इतिहासमा अब उदाहरण लिँदाखेरि पार्लियामेन्ट्री डेमोक्रेसीको उदाहरण लिँदाखेरि ब्रिटिस पार्लियामेन्ट्री सिस्टम वेस्ट मिनिस्टेरियल सिस्टमको उदाहरण लिँदाखेरि इतिहासमा एकपटक बेलायतमा संविधानको के अरे संसदको पुनर्स्थापना भएको छ। अहिले यहाँ जो मागिरहेको छ नि दिनका दिन विश्वमा एकपटक बेलायतमा है त्यो अवधि सकेर घर बसेको संसदको पुनर्स्थापना भएको छ। नेपालमा त अस्ति नै भयो नि त हैन? त्यो कहाँ संविधानमा लेखेको थियो र? राजाले पनि गर्नु नहुने काम, राजालाई जबरजस्ती राजासँग अधिकार थियो र त्यो यो अवधि सकिएको संसदलाई चाहिँ नि पुनर्स्थापना गर्ने। 17,000 मान्छे मारे बापत 83 जना किन 83 किन न 85 भएको? 85 भावे के हुन्थ्यो, 10 भावे के हुन्थ्यो, 83 भने के? कसले तोक्यो यो 83? कहीँ संविधानमा लेखेको छ? दलहरू आफू मिले आफू मिले हामीलाई 83 वटा सिट चाहियो, आफू मिले घर बसेर संसदलाई फेरि दाल भात खानु पर्यो। अनि संविधानमा कहाँ छ संविधान? अब जसरी अहिले नेकपाभित्रको एउटा विवाद जुन दललाई जनताले 2/3 नजिकको बहुमतको सरकार दिएर पठाएको थियो त्यो विवाद, अर्कातर्फ प्रतिनिधि सभा विघटन, यो सँगसँगै यो प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि र पछाडि हेर्ने हो भने राजावादीहरूको देशव्यापी सक्रियता यसमा म एउटा बिचैमा तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँको यो सुरुको यो इन्ट्रोडक्सनमा पनि राजावादी भन्ने शब्द बढी आइरहेछ। राज संस्थावादी हो हामी, ठिक छ। राजावादी भन्दाखेरि मान्छे कहिलेकाहीँ एउटा व्यक्तिको पछि लागेको जस्तो देखिन्छ। हामी संस्थाको कुरा गरिरहेका छौँ, राज संस्थावादी भन्छु म आफूलाई। हजुर ठिक छ, शब्दमा त्यही भयो, तर यो एकअर्कामा के छ? अब किसिम किसिमका छन् नि राजावादी पनि होइन, थरीथरीका छन्। कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि छ। नेपालमा संवैधानिक राज संस्था चाहिन्छ भन्ने एउटा कुरा भयो, 17 साले राजा चाहिन्छ भन्ने अर्को कुरा भयो, पृथ्वीनारायण शाहको पालाको राजा चाहिन्छ भन्ने एउटा कुरा भयो, आलङ्कारिक राजा चाहिन्छ भन्ने एउटा कुरा भयो, संसदले अनुमोदन गरेर राजा चाहिन्छ भन्ने अर्को। कति थरी राजावादी त थुप्रै थरी भयो नि। अब त्यसो यसो भनौँ न त, जस्तो अहिले देशमा जुन किसिमको प्रदर्शनहरू भएका छन् र त्यो प्रदर्शनलाई हेर्ने हो भने त्यहाँ यो पार्टीले नेतृत्व गरेको भन्ने कहीँ पनि देखिँदैन छैन। यो स्वतः नै हो। कहीँ न कहीँ तपाईँको भूमिकामाथि धेरैले शङ्का गरेका कुराहरू छन्। केशरबहादुर बिष्ट यो अभियानमा मुख्य जोडिएको व्यक्ति हो भन्ने कुरा अनुमान गरे भनौँ न, अनुमान गरिएको छ। हजुर, यसमा सत्यता के छ? सत्य हो, म पनि छु यसमा। यो कुरा सही हो, किनभने यो देशको संविधान ठिक छैन, यो नेपालीले बनाएको संविधान होइन, नेपालको लागि यो संविधान ठिक हुँदैन भनेर अहिले होइन, म 10 वर्ष अघिदेखि कराइराखेको मान्छे हुँ। अहिले होइन, 10 वर्ष अघिदेखि कराएको मान्छे हुँ। त्यसको नतिजा र प्रमाण अहिले देखिँदैछ। नेपाली संस्कार, नेपाली मूल्य, नेपाली मान्यता र नेपालको आवश्यकता, हामी जत्रा छौँ, हामी जस्ता छौँ, हामी जहाँ छौँ, हाम्रो सामरिक क्षमता जस्तो छ, हाम्रो आर्थिक क्षमता जस्तो छ, हाम्रो शैक्षिक स्तर जस्तो छ। मैले मुलुकको कुरा गरेँ है। हामी मेचीदेखि महाकाली, काला गोरा राता पहेँला जे छौँ, नाक चुच्चे छौँ, थेप्चे छौँ, यो वर्गका छौँ, ऊ वर्गका छौँ, भूमिपुत्र छौँ, बाहिरबाट आएका छौँ, हजार किसिमको मान्छे भएर यो देश बनेको छ होइन। यस्तो देशको सञ्चालन एउटा नस्लीय प्रकारको काम कुरा र एउटा वर्गले गर्न मिल्दैन। यो संविधानको सबैभन्दा ठुलो आपत्तिजनक विषय नै यही छ। अब त्यसो हो भने अघि यहाँले जसरी भन्नुभयो राजावादीहरूका पनि धेरै प्रकार छन्, भेराइटीहरू छन्। त्यसमध्ये राष्ट्रिय शक्ति नेपाल अभियानै सञ्चालन गरेर राज संस्था पुनर्स्थापनाका लागि जुन किसिमको अभियान यहाँले सञ्चालन गरिरहनु भएको छ, हजुर, तपाईँले चाहिँ कस्तो किसिमको राज संस्था चाहनुभएको? हामी संवैधानिक राज संस्था भन्छौँ। ब्रड टर्ममा कन्स्टिट्युसनली संवैधानिक हिसाबले बोल्दा बुझ्दा संवैधानिक राजतन्त्र भन्छौँ। त्यसो भने के भने संविधानको संरक्षक, संविधानको पालक
संविधानको मर्यादाभित्र रहेर संविधानको संरक्षक हुने राज संस्था चाहियो देशलाई। नभए के हुने भयो भने म तपाईँलाई बाहिरको उदाहरण खोज्नै परेन। अहिले 8 महिना अगाडि प्रधानमन्त्रीले पेश गरेको विधेयक राष्ट्रपतिले तत्काल आधा घन्टामा छाप लगाइदिएर पठाएको विधेयक नेपाली जनताले विरोध गरेर त्यो विधेयक खारेज गरे हो। यो त सत्य हो नि। त्यही विधेयक 8 महिना पछाडि फेरि प्रधानमन्त्रीले पेश गर्नु, अर्को 15 मिनटमा राष्ट्रपतिले छाप लगाइदिनु भयो। अहिले जो बवाल भइरहेछ, अहिले यो जुन बवाल भइरहेको छ, यो भएको के हो भन्दा आफ्नो विवेक र संविधानको संरक्षक यो बेला यो गर्ने काम होइन है भन्ने काम कसको? म केशरबहादुरले भनेर हुन्छ र? तर राष्ट्रपतिका त बाध्यात्मक अवस्था छ भनेर भनिएको। कसरी बाध्यात्मक अवस्था? कि हामीले भन्नु पर्यो राष्ट्रपति चाहिँ नि यो प्रयोग र संवैधानिक हक भने कस्तो भन्नुहुन्छ भने हेर्नुहोस्, म त्यस्तो संविधान विशेषज्ञ त होइन, तर राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले के भन्न सक्छु भने हिन्दुस्तानको राष्ट्रपति जतिको शक्तिशाली पावरफुल राष्ट्रपति यो विश्वमै कुनै पनि छैन। ल संविधान त भन्ने हो भने संविधान इमर्जेन्सी लगाउने उसैले हो, लडाइँ गर्ने उसले हो, सबै चिज उसले हो। तर उसले कहिले त्यस्तो गर्छ? गर्दैन नि, प्रधानमन्त्रीले गर्छ। तब संविधानमा हिन्दुस्तानको राष्ट्रपति यति महाशक्तिशाली हुँदाहुँदै, त्यति शक्तिशाली त विश्वमा राष्ट्रपति नै छैन हुँदाहुँदै यथार्थमा त्यो राष्ट्रपति कस्तो छ त भने ऊ त्यसरी हात हाल्दैन। यो परम्परा, यो संवेदनशीलता र यो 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 के भन्छ त्यो डिग्निटी हराएको देश भएपछि आजको यो दुर्गति हुन्छ। त यो नहराउने उपाय के छ? एकछिनलाई कल्पना गर्नुहोस्, कसैको विरुद्धको लागि होइन। आजभन्दा 20 वर्ष अगाडि गिरिजाबाबुले 40 लाख गैर नेपालीलाई नागरिक बनाउनलाई राजा वीरेन्द्रमा प्रस्ताव पेश गर्नुभयो हो। हामी सबैले देखिरहेको कुरा भन्दै, कुनै नौलो कुरा गरिरहेको छैन मैले। राजा वीरेन्द्रले चाहिँ नि संवैधानिक राजा भए बापत हुन्छ र हुन्न भनेर सोझै आफूले भन्न नहुने भएको हुनाले, गाह्रो भएको हुनाले उहाँले होइन यो कुरा त अदालतले हेरे राम्रो नि, अदालतको के राय रहेछ एकताले अदालतमा बुझौँ न, यति भने हो। यो विधेयक रोकियो। यो विधेयक नरोकिएको भए आज देश सिक्किम हुन लाग्यो, भुटान हुन लाग्यो, के हुन लाग्यो, कसो हुन लाग्यो, विद्वानहरू धेरै थोक भनिरहनुहुन्छ नि, त्यो हुन लाग्यो कसरी? 40 लाख मान्छे 20 वर्ष अगाडि गैर नेपाली यदि नेपाली बनेको भए 10-10 वर्षमा जनसङ्ख्या डबल हुने सामान्य हिसाब किताब अनुसार पनि 3 करोड त यसरी आयातित मान्छे नै भइसक्नु रहेछ यहाँ। अब जसरी यहाँले अनि तिनले देश चाहिन्न भनेपछि के हुन्छ? अब संवैधानिक राजतन्त्रको कुरा गर्दै गर्दा यसभन्दा अगाडि 62-63 को आन्दोलनभन्दा अगाडिलाई हेरौँ। हजुर, त्यतिखेर पनि कहीँ न कहीँ संवैधानिक राजतन्त्रै हो, तर संवैधानिक राजतन्त्र राजाले को मोह शक्ति हातमा लिने चाहना, यी सबै कुराले गर्दा ती दिन पनि खासै सम्झिन लायक दिन त थिएन। यस्तो छ, यो कुरा सही कुरा गर्नुभयो। कमी कमजोरी नहुने व्यवस्थै हुँदैन। व्यवस्था भनेको भयमध्येको राम्रो मात्रै हो। चाहे तपाईँ अहिले प्रजातन्त्रको कुरा गर्नुहोस्, संसारको यही मात्रै र अन्तिम कुरै होइन, यो भयमध्येको राम्रो हो होइन, संसारको कुनै व्यवस्था पनि। त राजाहरू पनि एकछिन विचार गर्नुहोस्, पृथ्वीनारायण शाहदेखि आजको दिनसम्म 12-13 वटा राजा त भए नि त देशमा, भएन? नेपालीले कतिवटा राजा सम्झिन्छ? कतिवटा राजा सम्झिन्छ? उही पृथ्वीनारायण शाह सम्झिन्छ, राजा त्रिभुवन सम्झिन्छ, एकैताली राजा महेन्द्र सम्झिन्छ। कसैलाई मन पर्ने नपर्ने आफ्नो ठाउँमा छ, गाली गर्नलाई पनि सम्झिनु पऱ्यो नि। महेन्द्र सम्झिन्छ, वीरेन्द्र सम्झिन्छ, हाल ज्ञानेन्द्र सम्झिन्छ, अरू राजा खै। त्यसैले इतिहासको क्रममा मान्छे आउने जाने समयले मान्छेलाई चाहिँ नि एउटा सम्झिने अवस्था पार्ने नपार्ने आफ्नो ठाउँमा छ। राष्ट्रलाई आवश्यक परेको बेलामा, देशलाई आवश्यक परेको बेलामा मजबुत र दरिलो पाइला जसले टेक्यो यो राष्ट्र जोगायो, त्यसको नाम हुने हो। कसैलाई त्यो मन परोस् या मन नपरोस् है, अब त्यो नगरेको नाम हराएर जान्छ। हेर्नुहोस्, त आखिर मान्छे न हो। त्यसैले मान्छे र संस्था एउटै कुरा होइन। मैले अघि त्यसै भएर अनुरोध गरेको यहाँलाई, राजावादी भनेर एउटा व्यक्तिको पछि लगाए जस्तो अर्थ लाग्ने भएको हुनाले
राज संस्थावादी भन्छौँ हामीले आफूलाई भनेको कारण चाहिँ त्यसो भयो। हुन्छ फेरि हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ राष्ट्रिय शक्ति नेपाल अभियानका अध्यक्ष एवं पूर्व मन्त्री केशरबहादुर बिष्टसँग हामी कुराकानी गरिरहेको छौँ। यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, हामी 6 प्रश्नमा छौँ। आज हामी विशेष गरी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपाल अभियानका अध्यक्ष केशरबहादुर बिष्ट। बिष्टजी, अघि हामीले विश्रामभन्दा अघिको खण्डमा विशेष गरी राज संस्था, कस्तो किसिमको राज संस्थाको आवश्यकता भन्ने लगायतको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी अहिले तपाईँहरूलाई चाहिएको राजतन्त्र मात्रै हो या विशेष गरी सङ्घीयता, धर्मनिरपेक्षताको खारेजीका कुराहरू पनि उठेका छन्? के छ, यो एकअर्कामा परिपूरक छन्? एकदम परिपूरक छ। अहिले हामी चाहिँ नि तपाईँको गएको 1.5 वर्षदेखि यो कसरत गर्दै गर्दै गएको 1 वर्षदेखि चाहिँ नि अलिकति औपचारिक रूपमै सङ्गठनै जस्तो बनाएर 3टा कुराको अभियानको लागि राष्ट्रिय शक्ति नेपाल भनेर एउटा नामको संस्था बनाएर हामी हिँडिराखेका छौँ। त्यो 3टा कुरा भनेको नेपालमा यदि संवैधानिक राज संस्था अझै केही समय, लामो समय, 50 वर्ष हो कि 100 वर्ष हो कि 200 वर्ष हो म भन्न सक्दिनँ, तर अझै राज संस्थाको खाँचो छ। यो भएन भने देश नरहने खतरा छ। अब यसको गम्भीरता म एकछिन पछाडि आउँला। पहिचान नभएको मान्छे त हुँदैन भने पहिचान नभएको देश हुने सवालै भएन। पहिचानलाई यो के अरे भन्छ, धर्म र संस्कृतिको नाममा मात्रै पहिचान बनाउने कुरा होइन। पहिचान भनेको माटो, भूमि, हावा, पानी, उत्पत्ति, उत्पादन, संसार चिजको पहिचान हो, सनातन हो। त सनातन पहिचान नभए त मान्छे नै हुँदैन, त पशु भइहाल्छन्। त्यसैले हाम्रो मुलुकको सनातन पहिचान कायम हुनुपर्छ। यसरी भन्दा हामी सनातन अत्यधिक सङ्ख्यामा 94%, अरू तथ्यले जे कुराहरू थपे पनि सनातन पहिचानका मान्छे हौँ। त्यो सनातन पहिचान हाम्रो मुलुकको कायम हुनुपर्छ। 2700 वर्ष अगाडि बुद्ध जन्मेको देश पो त यो। त्यो पहिचान कायम हुनु पर्दैन? एउटा मेरो उदाहरणको लागि भनेको, किराँत भन्नुहोस्, यो चाहिँ नि मौलो पूजा भन्नुहोस्, प्रकृति पूजन भन्नुहोस्, यी सबै सनातन पहिचान हो। हिन्दुत्व हामीहरूको फ्रन्टलाइन आइडेन्टिटी हो होइन। त्यसैले सनातन पहिचान सहितको हिन्दू अधिराज्य, संवैधानिक राजतन्त्र र पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई अझ विशेष हेर्नुपर्छ। इतिहासको क्रममा उत्पीडनमा परेका वर्ग र समुदायलाई अझ विशेष हेर्नुपर्छ। तर त्यो हेर्ने माध्यम जात र भाषामा र भूगोलमा देश बाँडेर होइन। त्यसकारण संहिता खारेज हुनुपर्छ। तर हाम्रो यो 3टा कुरा मूल कुरा भयो। अब यसको पछाडिका बहसहरू आफ्नो ठाउँमा छ। यो 3टा कुराको पहिचान लिएर हामी राष्ट्रिय शक्ति नेपाल भन्ने संस्था बनाएर अहिले हामी 64वटा जिल्लामा जिल्ला सम्पर्कमा छौँ। जिल्ला समिति छ। हामीले ठाउँ ठाउँमा मुलुकभरि आफ्नो ताकत जहाँ जहाँ बन्दै गएको छ, बनेको ठाउँमा सडकमा देखिएर हाम्रो माग यो है, यो भएन भने देश रहन्न है। अब प्रश्न चाहिँ कहाँ भने हिजोका दिनमा 62-63 का आन्दोलन पछाडि संविधान सभाको निर्वाचनको घोषणा भयो। संविधान सभाको निर्वाचनमा राप्रपाबाट यहाँहरू पनि सहभागी बन्नुभयो। त्यो अवस्था रह्यो। चौथो दल पनि बनाइएकै हो। तर पछिल्लो अवस्था हेर्ने हो भने जुन किसिमको अडान त्यो पार्टीभित्र, तत्कालीन राप्रपाभित्र जुन जुन अडानहरू थिए ती हराउँदै गए, जसले गर्दा अहिले पछिल्लो अवस्था थाहा छँदैछ यहाँलाई पनि। हुँदा यहाँ अहिले दलबाट बाहिर रहेर एउटा गैर सरकारी संस्था दर्ता गरेर यो अभियान सञ्चालन गर्दै हुनुहुन्छ। हो, यसले कतिको सार्थकता पाउला? अब देशको लागि राजनीति र दल आफ्नो ठाउँमा छ। दलीय व्यवस्थामा दल हुनु कुनै अनौठो र नौलो कुरा भएन। हाम्रो जस्तो अस्थिर प्रकारको राजनीति भएको देशमा दलहरू फेर्ने, अदल बदल हुने कुरा पनि नौलो कुरा भएन। त्यसका शिकार भनौँ या त्यसका कर्ता हर्ता हामीहरू मध्येकै हौँ।
कमी कमजोरी हाम्रो पनि भयो होला, त्यो कुनै अर्कोलाई दोष लाउने कुरा भएन। तर मूलत देश चाहिँ के हो त भन्ने कुरा चाहिँ प्राथमिक कुरा रहेछ। यही मूल कुरा जोगाएपछि दल भन्ने कुरा आफ्नो इच्छा अनुसारको हो। इतिहास उति लामो छैन, 1000 वर्षको इतिहास भएको देशमा त भने जस्तो अवस्था हुँदैन। दलको अनुभवले कामले खारिँदै जाँदा, ट्रायल एन्ड एरर हुँदै जाँदा, तलमाथि हुँदै जाँदा अनगिन्ती नयाँ प्रकारका कुराहरू आउँछन्। अहिले अमेरिकाको गति हेर्नुहोस् त, नेपालको यहाँको ओलीजी र प्रचण्डजीहरूको गतिभन्दा 3 नम्बर तल्लो गति छ उहाँको अमेरिका। त्यसरी भन्दाखेरि कति ठुलो कुरा भने जस्तो। तर हुँदा तपाईँ चाहिँ विश्वलाई प्रजातन्त्रको सबक सिकाउने भनिएको देश, भलै अमेरिका त होइन, अमेरिका हामीभन्दा कान्छो देश हो, नेपालभन्दा त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो देशको महाशक्तिशाली सम्पन्न यस्तो देशको दुर्गति हामीले दैनिक देखिरहेका छौँ। त यो राजनीति चाहिँ नि नियन्त्रणमुखी भएन भने, स्वच्छन्दताको अवसर भयो भने जो जहाँ पनि पौडी खेल्न सक्ने रहेछ। त्यसैले शक्तिको सन्तुलन भन्ने कुरा यो रहेछ। राजनीतिक शास्त्रका मान्छेहरूले शक्तिको सन्तुलनको, आज मान्छेले हब्स, लक, रुसोको नाम लिँदैन। नाम चाहिँ तिनको लिनुपर्ने। नाम कसको लिन्छ भने कार्ल मार्क्सको नाम लिन्छ। उसले के भन्छ भने तोड्नुपर्छ, फ्याँक्नुपर्छ, सिद्धाउनुपर्छ, मास्नुपर्छ, अनि नयाँ चिज सिर्जना हुनुपर्छ भन्छ। त्यस्तो तोड्ने, मास्ने, फ्याँक्ने मात्रै ज्ञान, सिद्धान्त र अनुभव र त्यस्तो स्कुलिङ मात्रै भएका मान्छेहरूले संस्कृतिको रक्षा गर्छ, सम्मान गर्छ, आफ्नो चाहिँ नि इज्जत प्रतिष्ठा जोगाउँछ भनेर आशा गर्नु त बेकार। उसलाई सिकाएकै तोड्ने, फोड्ने, बिगार्ने मात्रै छ। जिन्दगीभर सिकेकै त्यही हो। अब त्यो कुराको उदाहरण यहाँ ल्याएर हाम्रो देशमा त मान्छे कालो पाँडे पढ्दैनन्, विराज बखती पनि पढ्दैन नि, अथवा चाहिँ नि यो भक्ति थापा पनि पढ्दैन नि, अथवा थारू पढ्दैन नि, मगर पढ्दैन, गुरुङ लिम्बू कोही पढ्दैन नि। पढ्छ त के त भन्दा उहाँ 18औं शताब्दीको औद्योगिक क्रान्तिको बेलामा डेरामा बसेर दास क्यापिटल 5 पेजको दास क्यापिटल लेखेको एउटा लेखक, अब सिद्धान्तकर्ता हुनुहुने, यसमा मेरो अरू केही भन्नु छैन। उनको भने चाहिँ के भने संसारको राज्य मास्नुपर्छ, भएको कुरा तोड्नुपर्छ, अनि नयाँ कुरा स्वतः हुन्छ। अब एउटा कुरा भन्दिनु, यस्तोले चलाएको देशको गति। अब अनि संविधान त्यही अनुसारको उन्मुख के भने यो यस्तो उन्मुख भन्ने संविधान कतातिर उन्मुख, यसको टाउको कता, पुछर कता जान लाग्यो, कता हुने के अतपत्तो छैन। अब यो परिणाम जे भएको छ कुनै नौलो कुरै भएको। अब यहाँले जसरी राजसंस्थावादी भन्नुभएको छ, यसमा अब राजसंस्थावादीका अर्थ धेरै होलान्, व्यक्तिका पछाडि भन्नु नभनिसकेपछि यसका हामी धेरैतिरबाट यसलाई बुझ्न सक्छौँ। त्यति भन्दै गर्दा पनि फेरि राजा ज्ञानेन्द्रलाई फर्काउने या आफ्ना कर्मले बदनाम भोगिरहेका पारस शाहको अवस्था, उनलाई राजा बनाउने, या उनका छोरा जो अझै पनि बालकै हुनुहुन्छ उहाँलाई राजा बनाउने, के हो खास? यो यसलाई पनि त्यो समयकै क्रममा बुझौँ, समयकै क्रममा बुझौँ। कोही व्यक्तिलाई के बनाउने भन्ने भन्दा पनि संस्था बनाउने कुरामा सहमति भएपछि त्यो संस्था कस्तो बनाउने भन्ने कुरामा पनि त सहमति हुनु पर्यो नि, होइन र? यो कसले गर्ने? जनता। आज त प्रजातन्त्रको युग छ नि त, जनताले गर्नुपर्छ त्यो काम। यो भागै बाँकी छ। पहिले हामी कुन सिस्टममा जान्छौँको म कुरा गर्दैछु। अब तपाईँ राष्ट्रपतीय प्रणाली खोज्ने पनि यहाँ एक थरी हुनुहुन्छ, होइन? त्यो पनि कार्यकारी राष्ट्रपति खोज्ने पनि अर्को थरी हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्री खोज्ने पनि अर्को हुनुहुन्छ, वेस्ट मिनिस्टेरियल सिस्टम मात्रै खोज्ने पनि अर्को थरी हुनुहुन्छ। थरी त फेरि त्यहाँ पनि त थरी थरी छ। जुन गणतन्त्रका कुरा हामी जो गरिरहेका छौँ, कस्तो गणतन्त्र खोजे? यदि खोजेको गणतन्त्र प्रष्ट भएको भए आज यो दुर्गति हुँदैन थियो। म यही त भन्दैछु, सिस्टम पहिले क्लियर हुनु पर्यो है। अब हालसालको लागि मान्दिने, राजा मान्दिने संस्थाबाट हुर्केर आएका कम्युनिस्टहरू बेच्ने त कुकुरकै मासु हो, तर टाउको चाहिँ खसीको राख्ने हो। म पनि कुकुरकै मासु बेच्न गएको हुँ भनी कुकुरको मासु खानेहरू एक थरी भएको। आज हाम्रो संसदमा यही त छ नि, होइन? भनिकन म कुकुरको मासु खाइरहेको छु।
यसले कुकुरको मासु खाइरहेछ भनेर म देखिरहेको छु, म बोल्दिनँ। किनभने बोलेपछि फेरि अर्को फसाद पर्छ कि मेरो स्वार्थमा तलमाथि हुन्छ कि भन्ने पिर। अहिले हामीले राष्ट्रिय शक्ति नेपाल भनेको कसैसँग आशा, डर, भरोसा नराखी, त्यही भएर राप्रपा छोड्नुभएको। बिल्कुल राप्रपालाई मैले अब तपाईँले कुरा झिकिहाल्नुभयो। हाम्रो एकजना अध्यक्ष, अहिले 3टा अध्यक्ष हुनुहुन्छ क्या अरे, उहाँ एकजना अध्यक्ष राप्रपाको जन्मको 30 वर्षमा 24 वर्ष अध्यक्ष भइसक्नुभयो, उहाँ जानकी पनि छोड्न तयार हुनुहुन्न है। अर्को अध्यक्ष विभिन्न पार्टी यताउतिहरूको गएर 14 वर्ष अध्यक्ष भइसक्नुभयो, उहाँ पनि छोड्न तयार हुनुहुन्न। अधिवेशन पनि गर्न तयार हुनुहुन्न, नयाँ मान्छे पनि आउनु दिन सक्नुहुन्न, अनि उमेरको सीमा पनि छैन होइन। त्यसैले त्यो उहाँहरूको आफ्नो निजी क्लब खेलखाल गर्दै गर्नु, त्यसमा केही आपत्ति भएन। तर पार्टी भने त त्यस्तो हुन्न नि, पार्टी बनाउने भए अर्कै चिज गर्नु पर्यो भन्ने मात्रै मेरो भनाइ। अहिले तपाईँहरूको अभियान पनि काहीँ न काहीँ पार्टीकै रूप लिन्छ पछि चाहिँ, यसमा के छ, के सोच्नु? हामीले भने जस्तो संविधानमा यो परिवर्तन आयो भने, संवैधानिक राजतन्त्र भयो भने, पहिचान सनातन पहिचान भयो भने र संहिता खारेज भयो भनेदेखि यहाँ बसेर सङ्गठित भएर काम गरेका मान्छेहरूले पार्टी बनाउन सक्छन्। अब हामी करिब करिब अन्तिममा पनि छौँ र विशेष गरी अब आज 26 गते, भोलि 27 गते पृथ्वीनारायण शाहको जन्मदिन पनि र यसकै सन्दर्भमा रहेर पनि केही विवादहरू पनि देखिन्छन्। अब सरकारले सार्वजनिक बिदा दिनुपर्छ, यसलाई विशेष दिनको रूपमा यसलाई घोषणा गरिनुपर्छ जसरी विगतमा थियो भन्ने कुरा एकातर्फ उठेको छ। अर्कोतर्फ फेरि यसमा विभिन्न जात जातिका नाममा राजनीति गर्ने, आन्दोलन गर्नेहरूले फेरि यसलाई फरक ढङ्गको बुझाइ छ र भोलि कहीँ न कहीँ राज संस्थावादीहरूले एउटा शक्ति प्रदर्शन गर्ने दिन पनि होला यो। त्यसो त होइन, तर भोलिको दिन चाहिँ विशेष दिन चाहिँ अवश्य हो। हामी धेरै वर्षदेखि यो मनाउँदै भन्दै आएकै हौँ। हाम्रो राष्ट्रिय शक्ति नेपाल लगायत अरू थुप्रैले अरू संस्थाले पनि भन्नुभएको छ कि यो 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 राष्ट्रिय बिदा हुनुपर्छ त्यो दिन भनेर। राष्ट्रको राष्ट्रिय दिन नभएको देशै हुँदैन बाबा। यो कस्तो चिज हो? तपाईँको उधौली छ, उभौली छ, तपाईँको आफ्नो के छ, दसैँ छ, यो क्रिसमस छ, बुद्ध जन्म पूर्णिमा छ, सबै कुरा छ नि त। त्यो भएको कुरालाई यथार्थ स्वीकार गर्नु पर्यो नि होइन। त्यो यथार्थ स्वीकार नगरिकन संसारको कुनै देश, मलाई एउटा देश पृथ्वीमा 230-32 वटा देश छ ल संसारमा, एउटा देश बताइदिनु जसको जन्मदिन नभएको होस्, जन्मदिवस नहोस्। या त लडाइँ गरेर बन्या होला, या कहीँबाट छुट्टिएर बन्या होला, या सिर्जना गरेर बन्या होला। त्यो छैन, हाम्रो देशको छैन त्यस्तो। अनि त्यो बनाउने मान्छेलाई धन्यवाद भन्नु पर्दैन? नभए तपाईँ कसरी नेपाली, म कसरी नेपाली? त्यति मात्रै हो र। हाम्रो देशमा त हेर्नुहोस्, म देश डुब्न लाग्यो भन्ने चिन्ता त्यसकारण गर्दैछु। पृथ्वीनारायण शाहले सबै जातको फुलबारी भनेकै छ नि। सबै जातको फुलबारी भन्ने बित्तिकै बुझ्नु पर्यो हामी सबै नेपालीको नेपाल हो यो। मेरा पिता पुर्खाले खुकुरी बोकेर दौडे होलान्, तपाईँका पिता पुर्खाले कला संस्कृतिको विकास गरेर नेपाल बनाएको छ। गुरुङ नभए यो देश बन्दैन थियो नि। पृथ्वीनारायण शाहको फौजमा गुरुङको साह्रै ठुलो महत्त्व छ। तर आज गुरुङले आफूलाई जनजाति भन्छ। क्या हो जनजाति भने? मगर नभए यो देश बन्दैन थियो नि। पृथ्वीनारायण शाहको फौजमा त ठुलो मगर फौज थियो नि त। त मगरले आफूलाई आज जनजाति भन्छ। पृथ्वीनारायण शाहले लिम्बूहरूसँग सम्झौता समझदारी नगरे भए आज उपरान्त तम्रा सन्तानले हाम्रा सन्तानलाई दुःख दिने नदिने, तम्रा सन्तानले हाम्रा सन्तानलाई दुःख नदिने, हाम्रा सन्तानले तम्रा सन्तानलाई दुःख नदिने लिखित सम्झौता गरेको छ पृथ्वीनारायण। लिम्बूले नसगाएको भए यो देश हुँदैन थियो। भूमिपुत्रले नसगाएको भए यो देश हुँदैन थियो। नेवारले नसगाएको भए देश हुँदैन थियो। त देश भने मेरो मात्रै हो र? ओ यति कुरा सबै एक ठाउँमा बस्नुपर्छ भन्ने पनि नगर्ने, उल्टो त बाहुन, त छेत्री, त नाकचुच्चे, त नाकथेप्चे, त कालो, त गोरो, त हिमालबाट आएको, त उताबाट आएको, त यो चाहिँ मेरो, मैले तँलाई जात बनाइदिए, त छुनु हुने, त छुनु नहुने। विषय नगर चाहिँ नभए देश हुँदैन थियो। नगर चाहिँ हामीले देउता माने जस्तो मान्नुपर्ने मान्छे हो। भनेपछि अछुत छ नि त। भनेपछि गणतन्त्र या राजतन्त्रका मुद्दा, त्यो विषयका बहस, आन्दोलन फरक कुरा हुन्। तर भोलिको दिन भनेको चाहिँ बिल्कुल बिल्कुल यो सबै नेपाली एक नहुने हो भने नेपाल रहन्न बाबा।
सबै एक भएर नोक्सान कसलाई छ? एकछिनलाई भनौँ, एक भएपछि मलाई नोक्सान हुन्छ भन्ने कोही छ भनेदेखि त्यो जान्न पाउनु भए त नोक्सान त कसैलाई छैन नि। अब मुलुक यस्तो छ होइन, यस्तो मुलुक आजसम्म जोगाएर राखेको छ। न त यहाँ त आमा बेचिदिने मान्छे छन्, यहाँ श्रीमती बेचिदिने मान्छे छन्, यहाँ छोरी बेचिदिने मान्छे छन्। देखिरहेको छौँ नि हामीले, आफ्ना निजी स्वार्थको निमित्त कसले कसले के बेचे भनेर। त यस्तो यस्तो बेलामा चाहिँ खबरदार बेच्न पाइन्न भन्ने नेपालीहरूले बेला मौकामा बोलिदिने भनिदिने गरे हुनाले मान्छेलाई डर भए मात्रै हो, नत्र त पास गरिदिन्छ यहाँ मान्छेले। त्यसो भएको हुनाले हेर्नुहोस्, यो भोलिको दिन भने संसारको कुनै व्यवस्था अथवा देशको स्थापनाको मुख्य मान्छेको नाममा नोट नभएको काहीँ देश होला? ल अब यहाँ त भोलि गएर प्रचण्डको टाउको छाप्दैलान् भन्ने पिर छ मलाई त। त्यो त बालवाला मान्छेको चाहिँ टाउको छाप्ने चिज होइन नि बाबा है। पृथ्वीनारायण शाहको नाममा नोट बनाऊ भन्यो भने उसलाई आपत्ति हुन्छ। हुँदा म एउटा अन्तमा चाहिँ यसो भनिहालौँ, मलाई त के लागेको छ भने अस्ति हिन्दुस्तानको परराष्ट्र सचिव नेपाल आउनुभयो नि केही समय अगाडि। आउँदै उहाँले के भन्नुभयो भने पृथ्वीनारायण शाहले सिर्जना गरेको नेपालमा पाइला टेक्न पाउँदा मलाई गौरव लाग्यो, गोर्खामा पुगेर गौरव लागेको छ है। विदेशीलाई चाहिँ पृथ्वीनारायण शाहले बनाएको नेपालमा टेक्दा गौरव लाग्ने, हाम्रा फुच्चेलाई चाहिँ नि त्यो पृथ्वीनारायण शाहको शालिग तोड्नमा मजा आउने, कार्ल मार्क्सको तस्बिर झुन्डाएर पूजा गर्ने। देश नपढ्ने बेइमानहरूको कुरा यस्तो हुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले यत्रो यो लोकप्रिय यो सञ्चार माध्यमबाट मलाई नेपाली जनताको सामुन्ने त्यो पनि यति महत्त्वपूर्ण दिनमा पुग्ने मौका दिनुभयो, म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपाल अभियानका अध्यक्ष केशरबहादुर विष्टसँग समसामयिक राजनीति विषयमै रहेर कुराकानी गऱ्यौँ। भोलिका कार्यक्रममा फेरि हामी अन्य अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।